Okay, so we just fitted a linear model through a nonlinear data, highly nonlinear data. So how was that possible? कसरी possible भयो भन्नुस् त मैले धेरैचोटि भनिसकेँ let's try के गर्यो हामीले के गर्यो त्यसो के जादु गर्यो भन्नुस् त what did we do हामीले बेसिक फंक्सन युज गरेर पास गर्यौं सर अनि पाइपलाइनमा अनि त्यसपछि चाहिँ yeah excellent 7 degree yeah that's right thank you है यो कसले भन्नुभयो सम्भव very good सम्भव yeah so what we did basic na basis है basic होइन basis है BASIS है okay basic फेरि अर्कै हुन्छ है basis भन्नु पर्यो है but good very good so हामीले के गर्यौं भन्दाखेरि त्यो इनपुटलाई नै हामी ट्रान्सफर्मेसन गर्यौं के है हामीले we transform the input so that the the linear model अनि त्यो ट्रान्सफर्म गर्दा के हुन्छ भन्दाखेरि त्यो इनपुट आफैमा के हुन्छ अर्को स्पेसमा जान्छ है अर्को डिमेन्स अर्को कोअर्डिनेट सिस्टममा जान्छ है कोअर्डिनेट अर्को कोअर्डिनेटमा जान्छ अनि त्यसपछि त्यहाँनेर चाहिँ हामीले लिनियर रिग्रेसन फिट गरिन्छ अनि we come back to our basis and त्यो गर्दाखेरि nicely this better okay so anyway so now so that is not the only polynomial polynomial features जुन basis function polynomial basis function थियो नि so there are other basis functions as well जस्तै Gaussian basis functions भन्ने हुन्छ okay Gaussian basis function ma ke huncha bhanदाखेरि that's there are other functions right so त्यसमा चाहिँ one useful pattern is to fit a model that is not a sum of polynomial basis but the sum of Gaussian basis hey Gaussian basis right अब यसमा के गरिन्छ भन्दाखेरि we take a lot of the Gaussian normal distribution हैन त so we create so many of these different Gaussian है Gaussian features बनाइन्छ हैन अनि त्यसको अनि जस्तै त्यसको sum total है त्यसको sum total हुन्छ के जस्तै अब यहाँनेर है so जस्तै यहाँनेर देखिराख्नु भएको छ नि so यो कहाँबाट आयो जस्तै यो भ्यालु कहाँबाट आयो भन्दाखेरि यो प्लस यो यो पोइन्टमा सबै यो कतिवटा यसमा हेर्नुस् त कतिवटा Gaussian फंक्सन छ यो पोइन्ट 0 मा कतिवटा Gaussian फंक्सन छ हेर्नुस् त एउटा छ हैन यो हेर्नुस् त यो विभिन्न शेडमा छ नि है there are different shades है so if you look at one second let me see okay yes understand so there okay say I'll show you first right? so say यो एउटा see यो एउटा Gaussian यहाँ छ है अर्को Gaussian maybe use another pen right say अनि यो अर्को Gaussian छ है अनि let's use maybe this pen है यो Gaussian छ है अनि अर्को let's see है यो Gaussian छ है so अब यहाँ चाहिँ के छ चारवटा यो 0.0 मा हेर्नुस् त 0 मा यहाँनेर हेर्दाखेरि see यो यहाँ यसको यो फर्स्ट Gaussian जस्तै एउटा ग्रीन Gaussian ग्रीन अब कलरले गरौँ हैन ग्रीनको भ्यालु कति छ 0 मा हैन रेडको भ्यालु कति छ हैन अनि येलोको भ्यालु कति छ अनि यो जुन ग्रे यो छ नि ग्रे अनि ग्रेको कति छ है यो सबै हैन यो गर्दा जति आउँछ अनि त्यसको हैन यो सबै सम टोटल गर्ने के है त्यो गर्दाखेरि जति हुन्छ त्यसको हैन त्यसको त्यो टोटल त्यहाँ आउँछ के है ओके so okay so त्यसरी what it does is so त्यसरी हामी हरेक पोइन्टमा तिनीहरुको के हुन्छ भन्दाखेरि तिनीहरुको सम टोटल हो है sum of Gaussian basis है so the result might look something like this
है सो यो चाहिँ एक्ज्याक्ट छैन है यो चाहिँ अब यो इलस्ट्रेसन पर्पजको लागि यो ठ्याक्कै त्यो यो किन मिलेन भन्ने कुरा होइन भन्दा पनि यो खालि इलस्ट्रेसन गर्नको लागि मात्रै हो कि सो यो ठ्याक्कै मिल्दैन अफकोर्स जस्तै यो सबै जोड्यो भने यो जिरोको अलिकति तल आएको छ त्यो चाहिँ मिल्दैन अफकोर्स होइन सो तर यो चाहिँ एउटा इलस्ट्रेसन पर्पज जस्तै यो पोइन्टमा होइन ठ्याक्कै यो पोइन्टमा चाहिँ यो गाउसियनको कति भ्यालु छ यसको यो कम्पोनेन्ट गाउसियन्सहरू छ नि है उनीहरूको जति भ्यालु हुन्छ त्यसको सम टोटल है कुनै पोजिटिभ होला कुनै नेगेटिभ होला होइन सम टोटल जति हुन्छ अनि त्यो पोइन्ट भन्न जान्छ है सो दिस इज कल्ड गाउसियन बेसिस फङ्सन है दिस इज अ गाउसियन बेसिस फङ्सन है अब यसमा हामी सिम्पली के गर्छौँ भन्दाखेरि सो वी क्यान डु okay so isma you say already complicated so I won't go through this but you get the idea of Gaussian function right so you're saying khali you're saying so helper form is through right so it's a it creates this nice plot right nice plot of isma ko just creating a class you see manually you see scikit-learn ma nalo hunale garda hai the author le चाहिँ he has created this his custom class custom class बनाएको छ Gaussian features को है सो अब यसमा Gaussian features युज गरेर अनि यसमा यो जुन custom class बनायो है सो अनि यसमा चाहिँ के गरिरहेको छ भन्दाखेरि सो द्याट होल थिङ इज अ क्लास है अनि यहाँनिर अनि पाइपलाइन गरेर अनि Gaussian feature 16 गरे हैन Gaussian feature 16 अघि जस्तै अघि चाहिँ हामी के गरियो यहाँनिर हामीले पोलिनोमियल features 7 गरेका थियौं नि अब चाहिँ Gaussian features है Gaussian feature 16 गर्यो सेम थिङ सेम पाइपलाइन तर यसलाई चाहिँ हामीले केले रिप्लेस गर्यो यसलाई केले रिप्लेस गरिरहेका छौं यहाँ Gaussian features है 16 है Gaussian feature 16 अनि त्यो रिप्लेस गर्दाखेरि अब त्यही सेम अघिकै डेटा सेम लिनियर सेम डेटा अघिको सेम डेटा 16 गर्दाखेरि यस्तो खालको फिट आउँछ व्हिच इज के छ इज इट अ गुड फिट अर के छ व्हाट डु यु थिंक गुड फिट अर नट गुड फिट good fit हो कि होइन केही प्रब्लम छ यसमा ठिक छ यो ठिक छ ओभरफिट अन्डरफिट भएको छ overfit भएको जस्तो लाग्यो सर okay very good yeah it's overfitting hey clearly it's overfitting किनभने see look at this and यहाँनिर see it's following the noise so हाम्रो यो त साइन हो नि because we created this data we know it is sine हैन साइन कर्भ त स्मूथ जान्छ नि यसरी स्मूथली जानुपर्ने हैन स्मूथली जानुपर्ने गएको छैन हेर्नुस् ल it's following the noise so it's clearly overfitting है अब यो ओभरफिट ओभरकम गर्न के गर्नु पर्ला के गर्दाखेरि ओभरफिट अलि कम गर्नलाई के गर्नु पर्ला डिग्री घटाउनु पर्ला यहाँ है भेरी गुड फीचर्स घटाउन सक्छ अनि यसको ठाउँमा लेट्स ट्राई 10 है 10 घटाएर 10 अब 10 yeah see त्यो अघि जस्तो अघि भन्दा धेरै स्मुथ भयो जस्तो धेरै स्मुथ छ इट्स मच स्मुथर है हाउ अबाउट अलिकति घटाउ अझै घटाउ है कति हुन्छ है लेट्स सी जस्तै 8 मा ट्राई गरौँ है त सो लेट्स ट्राई 8 8 not bad है 8 is not bad how about 9 okay so acceptable छ this is acceptable छ त्यो अघि जस्तो त्यो हैन त्यो नोइजलाई फलो गर्ने जुन हैन जुन यहाँनिर अलिकति उहरू थियो नि त्यो जिगज्याग त्यो छैन अहिले है which is smooth which is good है okay so यसरी so यो त्यही नै हो you need to tweak है त्यही हो ट्युनिङ गर्ने के ट्युनिङ कहाँनिर चाहिँ पर्फेक्ट आउँछ भनेर है यो ट्युन अब यसमा चाहिँ अफ कोर्स यु क्यान ड्र भ्यालिडेसन कर्भ हैन ड्र गरेर अनि you can figure out which one works best okay all right so now okay there's nothing magic about polynomial basis function if you have some sort of intuition okay all right so you isma you polynomial basis function भनेको त्यही हो हैन Gaussian basis function भनेको sum of the Gaussians अहिलेको यसमा के भयो sum of polynomials है different degrees को polynomials को sum थियो हैन किनभने एड गर्दै गएको थियो नि त हैन ax² + bx हैन जस्तै ax + bx² sorry a1x + a2x² + a3x³ and a4x
x4th हैन सो त्यो सम हो नि त हरेक कम्पोनेन्टको सम हुन्छ त्यहाँ प्लस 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 हुँदै गएको छ हैन ओके so anyway all right so the next topic we can talk about is regularization right okay so far you have any questions comments or so far before we go into the next topic okay so let's recap okay so यहाँसम्म जस्तै आजको जुन लेसन छ हैन नयाँ कुरा के सिक्नु भयो होला okay let's start from there right and then before I don't want to jump into another chapter without because we'll need that as हामी जुन गर्यौ नि है first half मा so we'll need that in later on किनभने more advanced stuff हामी त्यो idea चाहिँ we use that idea right so what is the main idea what is the main takeaway from the first session के बुझ्नु भयो what is your understanding सर इनपुटलाई चाहिँ हायर डाइमेन्सनमा लगेर लिनियर रिग्रेसन सित प्लट गराउने okay yeah excellent है so कसले यो भन्नुभयो कसले हो सम्भव सर सम्भव okay very good सम्भव yeah so सम्भवले भन्नुभन्छ है so what we do is we take हामीसँग non-linear data छ र हामीले linear regression fit गर्नु छ भने what we can do is take that data non-linear data to a different basis using some kind of basis function example polynomial basis function right or what or के थियो Gaussian very good right Gaussian features go basis function Gaussian basis function right and then we can take it to a different basis and then we fit our model in that basis right the basis मा fit गर्छौं and then त्यहाँ चाहिँ त्यसलाई चाहिँ हामी फेरि back to हाम्रो basis मा हाम्रो हैन original basis मा आउँदाखेरि अनि त्यही कुरा चाहिँ non-linear देखिन्छ right okay all right so now next thing is regularization okay what is regularization भनेको के भन्दाखेरि regularization is a remedy right it's a remedy for what सुन्नु भएको छ regularization भन्ने सुन्नु भएको छ हैन okay so regularization is the remedy for overfitting है जब तपाईको मोडल overfit हुन्छ when your model is complex है complex for your data then के हुन्छ भन्दाखेरि more complex is it gives you better and better fit of course जति मोडल हैन तर त्यसलाई regularization अब के हुन्छ better and better fit दिन्छ है जति तपाईको कम्प्लेक्सिटी बढायो तपाईको better fit दिन्छ तर it better fit केमा ट्रेनिङमा दिन्छ नि है तर जेनरलाइज गर्दाखेरि तपाईको टेस्ट डेटामा चाहिँ it gets worse है सो त्यसले गर्दा हामी के गर्न सकिन्छ भन्दाखेरि हामीले regularization युज गर्न सकिन्छ regularization ले के गर्छ भन्दाखेरि ओभरफिट भयो भने चाहिँ त्यसलाई चाहिँ ओभरफिट हुनबाट रोक्छ के त्यसलाई है ओके त्यसलाई चाहिँ जेनरलाइजेसन सो यसले चाहिँ के गर्छ भन्दाखेरि regularization ले है so it does not it prevents the model from overfitting okay so okay okay let's look at how it works let's say so if we run this model like this one right here right so so in terms of bias variance or perfect fit what do you think bias variance perfect fit bias so what do you others overfitting okay bias what bias okay variance हैन bias तो हैन नि हैन bias भन्नु हुनलाई के हुनु पर्यो underfitting हुनुपर्छ underfitting यो त underfit भएको छ र छैन है यहाँ चाहिँ के भइरहेछ overfitting भइरहेछ सी यसले त एउटा पोइन्टलाई फलो गरिरहेछ हेर्नुस् त एउटा as much as you can है यो नोइजलाई extremely falsy I mean this is overfitting serious overfitting मात्र होइन यो त serious overfitting है okay so serious overfitting means high variance
It's a high variance भयो है ओभरफिटिङ भनेको हाई भेरियन्स ओके अन्डरफिट भनेको के भयो बायस हाई बायस हैन सो यो चाहिँ याद गर्नु होला है ओके सो नाउ यो छ नि आई मिन इट्स नट गुड इज दिस युजेबल इज दिस मोडल युजेबल युज गर्न सक्छौं हामीले यो मोडललाई सक्दैन ओके त्यसले गर्दा अब यसलाई कसरी रेगुलराइज गर्ने त यसलाई रेगुलराइज गर्यो भने चाहिँ विल गेट अ नाइस फिट है सेम वी डोन्ट चेन्ज द मोडल हामी मोडल के पनि चेन्ज नगर्ने खाली रेगुलराइज मात्रै गर्ने है विल सी दैट है अब हेर्नुस् अब हामीले के गर्छौं भन्दाखेरि सो इफ यु प्लट है यो चाहिँ मैले अब यो कोडमा जादिन है सो नाउ इट्स अबाउट कन्सेप्ट है कन्सेप्टहरु कोड चाहिँ बाइ नाउ यु शुड बी एबल टु फिगर इट आउट हैन हामीले यति धेरै कोड गरिसक्यौं हैन so past 10 or 11 weeks right so now you should be able to you just figure out okay? So you should be able to do that right त्यो level of that's of course you should be there okay provided that you have worked so class सुनेको भरमा त्यो त हुँदैन provided that you have actually practiced. Okay, so यसमा के भइरहेछ भन्दाखेरि इट्स द सेम मोडल एक्ज्याक्ट सेम मोडल हो अब यसको हामीले कोएफिसिएन्ट्सहरुलाई हामी प्लट गरिरहेका छौं के विभिन्न विशेष लोकेशन्सहरुमा है यसको कोएफिसिएन्ट्स प्लट गर्दाखेरि यसको के छ भन्दाखेरि हेर्नुस् त सो जानेर या ओभरफिट हामी यहाँ जानेर यो हेर्नुस् त कोएफिसिएन्ट्सहरु एकदमै तलमाथि भइरहेछ है कोएफिसिएन्ट्सहरु कि त हेर्नुस् त कोएफिसिएन्ट्सहरुको भ्यालुजहरु कति छ यसको रेन्ज हेर्नुस् त पोजिटिभमा मेबी 70,000 है मेबी है 70,000, 75,000, whatever. Negative minus 75,000, around 70,000. Right? Some huge. Number of coefficients are blowing up. I know number of coefficients are of yanera. I know. Okay, so you have so there's a huge jump. I know it's no fluctuations. I know. So telling that you instability. Right? Instability. Telling that you overfitting. त्यसले चाहिँ ओभरफिटिङ निम्ति आउँछ कि है जब तपाईको your coefficients are jumping up and down all over the place है then त्यसले चाहिँ के हुन्छ ओभरफिटिङ निम्ति आउँछ है सो त्यसले गर्दा हामीले चाहिँ यसलाई चाहिँ स्टेबलाइज गर्नुपर्छ कि यो कोएफिसिएन्ट्सहरुलाई धेरै बढ्न दिनु भएन र धेरै कम हुन दिनु भएन है एउटा यसलाई चाहिँ सकेसम्म स्मुथ है स्मुथमा ल्याएर राख्नु पर्यो कोएफिसिएन्ट्सहरुलाई एउटा त्यसलाई लिमिट गर्नु पर्यो है So this we can use regularization. There are two types of regularization. You have the L2 regularization or L1 regularization. Right? So let's first talk about L2 regularization. Right? L2 regularization we add a penalty term right, to the loss function. Right? What is loss function? Right? So I'll have to explain that a little bit. Right, that explain also what is a loss function and then what is penalty. Right, that so loss function of course have you heard loss function, cost function, loss function type? Okay, all right, so now के भन्छ भन्दाखेरि हामीले हाम्रो मोडलले जस्तै तपाईको हाम्रो मोडल छ दिस इज आवर मोडल है हामीले के गर्छौं भन्दाखेरि हाम्रो यो मोडल ट्रेन भयो है दिस इज अ लेट्स से ट्रेन मोडल है दिस इज ट्रेन मोडल है भनेपछि हामीले यहाँबाट सम एक्स टेस्ट है हामी टेस्ट डेटा दियौं भने यसले के दिन्छ हेर्दै y हैन प्रेडिक्टेड है y प्रेडिक्सन गर्छ नि त हैन y प्रेडिक्सन गर्छ अब यसले चाहिँ अब यसले कस्तो हुन्छ भन्दाखेरि अब यो खास ट्रेनिङ टाइममै हैन okay let's just talk about this right so अब अनि हामी के गर्छौं भन्दाखेरि यो y predicted र y true y है actual y अनि यो दुईटा कम्पेयर गर्छौं यो कतिसम्म मिल्यो त है ओके यसको यो दुईटा कम्पेरिजन गरिन्छ नि राइट ओके जस्तै अब रिग्रेसन केसमा हैन सो अब यो यसको जुन डिफरेन्स छ हैन त्यो डिफरेन्सलाई हामी मिनिमाइज गर्न चाहन्छौं सो यसलाई यस्तो गरौँ न सो y प्रेडलाई हामी y hat भनौँ है y लाई y ट्रु y हैन एक्चुअल y चाहिँ y राखौँ है र प्रेडिक्टेड y लाई हामी y hat गरौँ है त्यो भयो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब यसको डिफरेन्स छ नि है
यसको डिफरेन्स कति हुन्छ भन्दाखेरि यो diff is equal to हामीले y minus y hat गर्न सकिन्छ है डिफरेन्स चाहिँ y minus y hat हुन्छ है ओके सो द्याट मिन्स यस्तो भयो नि त ओके सो द्याट मिन्स यस्तो हुन्छ जस्तै तपाईँको अब यस्तो पोइन्ट्सहरू छ है ओके यस्तो पोइन्ट्सहरू छ भने हामीले we have this best fit line so this is our best fit line अब let's see अब यसमा के भयो भन्दा this यो नीलो पोइन्ट्सहरू y हो कि y hat हो of course this is y right it's an x bar अब नीलो पोइन्ट्सहरू के हो they are y or y hat y of course these are true हैन यो सबै यो y यो भनेको यो जुन छ नि यिनीहरु त y हो नि हैन तर how about this one जस्तै अब यसैमा हैन so if I do this अब चाहिँ के भयो अब यो यहाँदेखि यहाँसम्म यो चाहिँ के हुन्छ y hat very good यो चाहिँ के हुन्छ y hat हुन्छ त्यो चाहिँ प्रेडिक्टेड हो नि त यो प्रेडिक्सन दिने भनेको यो पोइन्ट यहाँ जहाँ हिट गर्छ त्यहाँबाट दिने हो नि त है सो y minus y hat भनेपछि त यो आयो त रेजिडुअल हैन y minus y hat भनेपछि यो रेजिडुअल आयो डिफरेन्स बिट्विन एक्चुअल ट्रु y एन्ड द प्रेडिक्टेड y ओके सो मेक सेन्स सो यो चाहिँ के भयो रेजिडुअल है रेजिडुअल भयो है ओके सो अब हामीले के हुन्छ भन्दाखेरि यसलाई अब हामीले के लिन्छौँ भन्दा सम अफ रेजिडुअल्स लिन्छौँ नि त सम अफ y minus y hat sum of y minus y hat हो अनि त्यसलाई we want to minimize that हाम्रो यो यस्तो त्यो मसिन लर्निङ मोडलले के गर्छ भन्दाखेरि यसलाई जुन सम अफ रेजिडुअल्स छ नि है सम अफ रेजिडुअल्सलाई चाहिँ उसले कसरी घटाउने भन्नेतिर लाग्छ नि त है जुनमा सबभन्दा मिनिमम त्यो आउँछ बेस्ट फिट त त्यही नै हुन्छ नि ओके does it make sense you could have बुझ्नु भयो okay now a sum of residuals अब तर यसमा के प्रब्लम के हुन्छ भन्दाखेरि यो y minus y hat गर्दाखेरि कुनै क्वान्टिटी पोजिटिभ कुनै क्वान्टिटी नेगेटिभ हुन जान्छ है तर त्यसलाई सिम्पली एड गरिदियो भने त एकले अर्कालाई क्यान्सल गरिदिन्छ नि त हैन सो त्यसले गर्दाखेरि हामीलाई त्यो हाम्रो जुन अब्जेक्टिभ छ त्यो पुरा हुँदैन है त्यसले गर्दा हामी नर्मली के गरिदिन्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी स्क्वायर गरिदिन्छौँ है यसलाई स्क्वायर गरेपछि सबै पोजिटिभमा गयो नि त बुझ्नु भयो सबै पोजिटिभमा गयो नि y minus y hat को पोजिटिभ होस् नेगेटिभ होस् के भयो सबै अब पोजिटिभमा गयो स्क्वायर गरेपछि है ओके सो अब यो भनेपछि सम अफ y minus y hat स्क्वायर है अब हाम्रो मसिन लर्निङ मोडलले के गर्छ भन्दाखेरि यसले चाहिँ इट ट्राइज टु मिनिमाइज दिस हैन यो जुन y यो छ नि यसलाई चाहिँ मिनिमाइज गर्ने कोसिस गर्छ कि है ओके यसलाई चाहिँ यसले मिनिमाइज गर्ने कोसिस गर्छ सो मिनिमम सबभन्दा मिनिमम यो जेमा मिनिमम आयो नि जुन एक्स जुन उमा है प्यारामिटर भ्यालुजमा है जुन प्यारामिटर भ्यालुजहरुमा तपाईको y minus y hat को स्क्वायर जुनको सम छ मिनिमम आउँछ है त अनि त्यही प्यारामिटरले रिपोर्ट गर्छ है ओके बेस्ट प्यारामिटर भनेर ओके अलराइट सो are you following so far बुझिराख्नु भएको छ मैले फलो गर्नु भएको छ बुझ्नु ओके are you following what I'm saying ठिक छ कि are you lost बुझिराख्नु भएको छ है ओके alright so now अब चाहिँ के भन्दाखेरि now what is cost function भनेको के हो cost function भनेको के भन्दाखेरि it's a function with respect to the parameter है parameter भनेको m र c यो केसमा के भयो m र c हैन सो त्यो parameterलाई हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई let's call it w है weights है weights parameters भनेको weights हो हैन सो parameters so हामीले के गर्न सक्छौँ भन्दाखेरि so let's call it function of parameter w है function of parameter w is equal to हैन अनि के हुन्छ sum of हैन y minus हैन अनि function of x
right? F of x parameter by parameterized, okay? F of x parameterized by w, right? W parameterized person, right? So your function, which is a function of w, right? W, right? So you got that now. So I mean, if you don't understand, that's fine, right? That's fine. You just try to follow what I'm saying. Actually, detail is fine. Right? Don't worry. This I want to show you what a loss function is, because we need to know loss functions in order to understand regularization. Right? So because yeah, this is not pseudo I don't worry. Right? Perfect in case, and at least you try to follow. अब यसमा के हुन्छ भन्दा यो फंक्शन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि now say for example it could be something like that. यस्तो खालको फंक्शन छ है, यो फंक्शन तपाईले प्लट गर्दाखेरि maybe you get this kind of function है, भनेपछि यो के हुन्छ भन्दाखेरि यो function which is यसलाई हामीले loss function भन्छौं. So this is the loss function, or यसको धेरै नाम छ. यसलाई loss function पनि भन्छ है, cost function पनि भन्छ, यसलाई objective function पनि भन्छ. Right? There's so many names, right? The objective is to reduce this. Right? Your function can be lowest point चाहिने हो के, है? यो चाहिँ यतातिर यो loss y axis मा loss छ, यतातिर हाम्रो w हुन्छ, है? कुन चाहिँ w मा we get the minimum loss, right? That's what we're looking for, है? हाम्रो यहाँ minimum loss चाहिएको छ के, बुझ्नु भयो? Okay, so it's a function of w, which is the parameter, okay? Parameter coefficients, right? Coefficients. Okay, so that is the loss function. Okay, what I can say is your loss function, okay, loss function intuitive. The mathematics maybe you don't understand right now, right? So the complex math because you're exposed to it maybe for the first time. Complicated but don't worry, math नबुझे पनि है यति बुझ्नुस् कि उले यसलाई घटाउनु खोज्छ, the loss function loss लाई घटाउनु खोज्छ है, loss लाई उले कसरी घटाउँछ भन्दाखेरि w लाई चेन्ज गरेर घटाउने, see, because it's a function of w. भनेपछि उले w मा यस्तो w खोज्छ, यस्तो हैन, set of w's. अब यो चाहिँ one dimension, which चाहिँ w पनि धेरै dimension हुन सक्छ नि त है, तर हामी say w one dimension मात्रै छ यो केसमा है. सो यस्तो w खोज्छ जसमा कि हाम्रो लस चाहिँ मिनिमम आओस् है, बुझ्नु भयो? w भनेको वेट है, a चाहिँ m र c है, y = mx + c भनेको m र c w भयो है. Okay, so far making sense so far, kind of. ठिक छ, बुझिराख्नु भएको छ? No, not exactly, no, just more or less you're following, right? Take some. Okay, let me just take a snip, right? 1 second. Take a snip of your attendance. Okay, there we go. Let's save it. All right, so obviously now more or less you get an inkling of what a loss function is. Now let's go into regularization part. Regularization okay, obviously I'm okay, let me simplify loss function, let's call it L. So loss function is equal to loss function, which is a function of W, which is the weights, is equal to the residual, sum of residuals, sum of y minus y hat over f of x parameterized by w. It has the w on there. You go whole squared, right? You say sum of residuals, right? Sum of residuals. Okay, your whole thing when you go sum of residuals.
है ओके अनि हामीले के गर्छौँ भन्दा अब दिस इज नर्मल यो चाहिँ नर्मल भयो अब हामी के गर्छौँ भन्दाखेरि हामीले यसमा के गर्छौँ भन्दाखेरि we add a penalty term है penalty term है so regulation भने के हो रेगुलेसन के गर्छ भन्दाखेरि उले पेनाल्टी टर्म एड गर्छ है अब पेनाल्टी टर्म भने के हो जस्तै पेनाल्टी टर्म कस्तो हुन्छ भन्दाखेरि जस्तै L2 को केसमा L2 रेगुलराइजेसन छ भने हाम्रो पेनाल्टी टर्म यस्तो हुन्छ है सम अफ हैन W को स्क्वायर है सम अफ W स्क्वायर हैन अनि त्यसपछि यहाँ अगाडि अल्फा लेट्स पुट अल्फा है अल्फा राखौँ है सो अब के हुन्छ भन्दाखेरि यो L2 गर्दाखेरि अब यसलाई अझै सिम्प्लिफाई गरौँ है सो L of W is equal to हैन sum of residuals SOR भनौँ plus the penalty sum of residuals plus penalty penalty के छ it's a basically यो चाहिँ penalty हो है यो चाहिँ penalty term हो है this is the penalty term है as you can see here okay so here's the okay so alpha n equal to 1 to n theta n squared है मैले यो without n मैले without n राखेको छु यो चाहिँ theta भनेको w है okay theta भनेको w it's the same thing है विभिन्न notations हुन्छ there are different notations है so basically you might have more than one w है so यो चाहिँ मैले simply लेख्नको लागि मैले w मात्र लेखेँ तपाईको n equal to 1 through n होला हैन so त्यो चाहिँ अनि यहाँ okay all right so अब यसमा के हुन्छ भन्दाखेरि now how does it work penalty ले कसरी हैन त्यो रेगुलराइज गर्छ त भन्दाखेरि अब here's the crucial thing अब चाहिँ हाम्रो अब story will come full circle है one second है okay so what we'll do is जब तपाईको w बढ्न सुरु गर्छ है तपाईको w है w बढ्दै गयो है w बढ्दै गयो हैन w बढ्दै गयो भने के हुन्छ भन्दाखेरि यो पेनाल्टी टर्म यहाँ के हुन्छ यो पनि बढ्छ नि बिकज सम अफ w हरुको स्क्वायर को सम हो भनेपछि तपाईको w पनि बढ्दै जान्छ नि के है तपाईको के रे w बढ्यो भने तपाईको w बढ्यो भने से यो w इज स्टार्टिङ टु इन्क्रिज है भनेपछि तपाईको लस के हुन्छ लस भनेको यो टोटल हो नि त तपाईको w बढ्दै गयो भने लस के हुन्छ बढ्छ कि घट्छ बढ्छ हैन बिकज तपाईले यसमा जोड्दै गर्नु भएको छ त यो टोटल लस यो हो नि त यो त्यसमा जोड्दै गयोस् तपाईको w बढ्न थाल्यो भने के हुन्छ भन्दाखेरि तपाईको लस पनि बढ्न थाल्छ नि त हैन पोजिटिभ होस् या नेगेटिभ किनभने वी आर स्क्वायरिङ है स्क्वायर गरिरहेको छ भनेपछि हैन त्यो w पोजिटिभ साइडमा बढे पनि तपाईको लस बढ्यो नेगेटिभ साइडमा बढ्यो पनि हैन पोजिटिभ साइडमा बढ्यो भने पनि किनभने स्क्वायर भएको छ नि त्यसले गर्दाखेरि हैन पोजिटिभ साइडमा बढ्यो भने तपाईको ओभरअल लसमा त्यसले एड गर्छ जोडिन्छ ओभर लस तपाईको लस बढ्यो हैन तपाई नेगेटिभ साइडमा w हैन -w नेगेटिभ साइडमा बढ्यो नेगेटिभ तिर बढ्न सुरु गरे हैन घट्न सुरु गरे एकदमै घट्न सुरु गरे भने पनि ओभरअल तपाईको लस बढ्छ है सिरियसली बढ्छ किनभने स्क्वायर भएछ हैन तर त्यसको सम लिएको छौं हामीले है सो अब चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो जब त्यसरी हाम्रो w बढ्न सुरु गर्दाखेरि हाम्रो लस बढ्यो भने त मसिन लर्निङ मोडलले के गर्छ त्यो लसलाई बढ्न दिन्छ कि दिँदैन उसले चाहिँ घटाउने उसको अब्जेक्टिभ भनेकै त्यो लसलाई घटाउने हो है त्यसलाई पुश गर्छ हैन उसको अब्जेक्टिभ मसिन लर्निङ मोडलको अब्जेक्टिभ भने इट ट्राइज टु मिनिमाइज दैट लस तर हाम्रो के भन्छ w बढ्न सुरु गरेपछि हाम्रो लस बढेपछि त हैन समथिङ इज रङ हैन अनि मोडलले के गर्छ भन्दाखेरि ओ समथिङ इज रङ भन्दाखेरि उसले के गर्छ w घटाउन सुरु गर्छ है अब अरु त उपाय छैन हैन उसले w घटायो भने मात्रै उसको ओभर लस घट्ने हो नि त हैन डज इट मेक सेन्स ओके हैन सो भनेपछि अब धेरै यता भने धेरै यता गयो भने पनि लस बढ्छ यता गयो भने लस बढ्छ यो w भनौं न हैन यता गयो भने तपाईको लस बढ्छ यता पनि लस बढ्छ भनेपछि यसले के गर्छ भन्दाखेरि अब यता पनि बढ्न दिँदैन र यता पनि बढ्न दिँदैन गर्दाखेरि यसले नाइसली यति स्टेबलाइज गर्छ के यसले हैन सो काइन्ड अफ डु यु गेट दिस इन्ट्युटिभ सेन्स कि त्यसले
किन त्यो W लाई बढ्न दिँदैन भने W बढ्ने बित्तिकै लस बढ्छ लस बढ्ने बित्तिकै उसले W लाई घटाउन सुरु गर्छ हैन ओके अलराइट सो त्यसले गर्दाखेरि त्यो W स्टेबलाइज हुन्छ है धेरै धेरै बढ्न पनि पाउँदैन पोजिटिभ साइड धेरै घट्न पनि पाउँदैन नेगेटिभ साइड है सो kind of makes sense yeah so okay so अब त्यसले गर्दा so now we'll see that in figure it's a very common time so I'm quickly showing हेर्नुस् न अब चाहिँ के भयो अब हाम्रो कोएफिसिएन्ट अघि हेर्नुस् न अघि कति थियो 0 to 50,000 to minus 50,000 to 50,000 थियो अब कतिमा छ हेर्नुस् न minus 0.4 to 0.2 0.3 नै भनौँ 0.4 भनौँ है minus 0.4 to plus 0.4 see त्यसले धेरै बढ्न पनि दिएन धेरै घट्न पनि दिएन है कहाँको 70,000 र minus 70,000 अब minus 0.4 र plus 0.4 है भन्दा चाहिँ नाइसली स्टेबलाइज भयो भएन है त्यो स्टेबलाइज हुँदा के हो सेम मोडल अहिलेको सेम मोडल हो अहिले ओभरफिट भइरहेको थियो अब चाहिँ के भयो नाइस फिट है okay makes sense okay let's take some okay you'll have to go through the notes and then of course so I hope it makes sense next time we'll do L1 regulation right then okay let's see you tomorrow it's not tomorrow see you on Monday okay bye bye